तपाईं अरूसँग त झूठ बोल्न सक्नुहुन्छ तर आफैसँग झूठ बोल्यो भने तपाईं त्यसले पचाउन गाह्रो हुन्छ। नमस्कार, म सरोज कुमार मधु। राधेश श्याम भन्ने एउटा गुरु थियो, ऊ एउटा आश्रम चलाइरहेको थियो। आश्रममा धेरै बच्चाहरू बसिरहेको थियो। त्यो आश्रममा पढ्नेहरू धेरै थियो, हरेक उमेरको बच्चादेखि लिएर ठुलाहरूसम्म थियो। उसलाई एउटा के चिन्ता थियो कि राधे श्यामको छोरीको बिहे हुने समय आइसकेको थियो। तर बुद्धिमान, राम्रो, कुशल, सक्षम, जिम्मेवार छोरीको लागि एउटा बेहुलाको खोजीमा थियो। अर्थात् एउटा यस्तो केटा भेटोस् कि जो बुद्धिमान होस्। अब उसले कहाँ खोज्यो भने उसलाई चिन्ता नै सताइरहेको थियो। उसले यसो दिमागमा आयो, मेरो आश्रममा धेरै विद्यार्थी छ, यिनीहरूमध्ये एउटा बुद्धिमानलाई छान्न सकिन्छ होला कि भनेर उसले दिमाग लगायो र सबैले बोलायो। उसले सबैलाई के भन्यो, तिमी एउटा परीक्षा लिन्छु तिमीहरूलाई, त्यो परीक्षामा सफल भयो भने म के हुन्छ तिमीलाई इमान दिन्छु। सबैले हुन्छ के छ गुरु भनेर भन्यो। सबैलाई के भन्यो भने, तिमीहरू जाऊ केही चोरेर ल्याऊ, तर चोर्ने बेलामा कसैले नदेखोस्। सबैजना गयो आफ्नो आफ्नो ठाउँमा, गयो आफ्नो आफ्नो इच्छाअनुसार सामान चोर्न थाल्यो। त्यसैमध्ये एकजना विमल भन्ने थियो, विमल त्यहीँ बसिरहेको थियो। उसले छोड्न गएन, उसले गुरुले दिएको कामै गरेन। आखिर किन? अचम्म पऱ्यो। गुरुले भन्यो तिमी किन गएनौ, तिमीले मेरो आज्ञाको पालन गरेनौ। अनि विमलले भन्यो, गुरुजी तपाईँलाई के भन्नुभएको थियो भने तिमी केही सामान चोरेर ल्याऊ तर कोही नदेखोस्। ठिक छ, म मान्छेसँग लुकाउन सक्छु तर मेरो अन्तर आत्मा छ नि, म आफ्नै भित्रको आत्माले त्योसँग त लुकाउन सक्दिनँ नि। म त उसले त देखिरहन्छ, कसरी म कसैले नदेखोस् गरेर म चोराउन सक्छु त? त्यहाँ त मेरो भित्रको अन्तर आत्माले त देखिरहेको छ भनेर भन्दा गुरु खुसी भयो। उसले सोचिसक्यो, मैले खोजेको केटा मेरो छोरीको लागि यही उपयुक्त हो भनेर। त्यसपछि सकिसकेपछि उसले आफ्नो परीक्षाको प्रतिफल भयो अनि उसले भन्यो कि मेरो छोरीको लागि म यस्तो यस्तो गर्न खोजेको थिएँ, मैले विमल पाइसकेँ। र उसको धुमधामसँग छोरीसँग बिहे भयो। वास्तवमा यसबाट हामी के सिक्न सक्छौँ भने, हामी झुट बोल्छौँ अरूसँग, अरूलाई अल्झ्याउँछौँ, तर आफैसँग झुट बोल्न सक्छौँ। सके पनि लामो समयसम्म पचाउन सक्दैन, त्यसले पचाउन गाह्रो भइरहेको हुन्छ। हामी जेसुकै काम गरे पनि अरूले त सँग लुकाउन सक्छ, तर आफ्नै आत्माभित्र लुकाउन सक्दैन, आफ्नो आत्मासँग लुकाउन सक्दैन। अरूलाई अल्झाउन सक्छ तर आफ्नो आत्माले अल्झाउन सक्दैन, आफैलाई अल्झाउन सक्दैन। यदि त्यो सक्यो भने मान्छेलाई गाह्रो नै हुन्छ। त्यही भएर सकारात्मक रूपमा कुनै पनि काम गर्नुभयो भने सफलता अवश्य मिल्छ। सकारात्मकता नै सफलताको मूल मन्त्र हो। परिवर्तन सम्भव छ, सुरुवात गर्न मात्र जरुरी छ। धन्यवाद, शुभ होस्।